तुम्हारा बजेट महत्वपूर्ण होने वार्षिक नीति तथा बजेट कार्यक्रम तर्जुमा को क्रम में विभिन्न तथ्यांक आधार लिएको छ। नेपालको 15 योजना आर्थिक वर्ष 2076-77 देखि आर्थिक वर्ष 2080-81 तथा 16 योजना आर्थिक वर्ष 2081-82 देखि आर्थिक वर्ष 2085-86 को अवधारणा पत्र प्रमुख मार्गदर्शनको रूपमा लिएको छु। साथै नगरपालिकाको प्रथम पञ्चवर्षीय योजना, आवधिक योजना, यातायात गुरु योजना, पर्यटन गुरु योजना, दिगो विकासका लक्ष्यहरू, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू, सङ्घीय तथा प्रदेश सरकारबाट प्राप्त मार्गदर्शनहरू समेतलाई आधार मानेको छु। यस बजेट तथा कार्यक्रमले नगरपालिकावासीहरूको समग्र हितमा टेवा पुग्ने समेत विश्वास लिएको छु। बजेट निर्माणको कानुनी आधार नेपालको संविधानको धारा 229 स्थानीय सञ्चित कोष र सो कोषबाट धारा 230 अनुसार नगरपालिकाको राजस्व र व्ययको अनुमान नगरसभामा पेश गर्ने संवैधानिक प्रावधान रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 परिच्छेद 6 बमोजिम नगरपालिकामा योजना तर्जुमा तथा कार्यान्वयन सम्बन्धी प्रावधान रहेको छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 दफा 21 उपदफा 3 प्रावधान समेत रहेको छ। यस गरिमामा यस सभाका सभाध्यक्ष महोदय सूर्यविनायक नगरपालिका स्थापना भई दोस्रो पटकसम्म जनप्रतिनिधि बहाल भएको 7 वर्षको यो अवधिमा नगरपालिकामा आर्थिक तथा सामाजिक रूपान्तरणका क्षेत्रमा हासिल भएका मुख्य उपलब्धिहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। पूर्वाधार विकासको मेरुदण्ड मानिने सडक पूर्वाधारलाई व्यापक विस्तार गरी चालु आर्थिक वर्षमा मात्रै कुल 121 किलोमिटर पक्की नाली सहितको कालोपत्रे सडक, जम्मा 39 मोटरेबल पुल, जम्मा 5119 सडक बत्ती जडान गरी सबै वडा केन्द्रहरू स्तरीय सडक सञ्जालमा जोडी समग्र दिगो पूर्वाधार विकासको व्यापक प्रयास गरिरहेको छ। आधारभूत स्वास्थ्य सेवामा नागरिकको सहज र सुलभ पहुँचको लागि विशेषज्ञ सुविधा सहितको नगर अस्पतालको सेवा सुरुवात गरिएको छ। शिक्षामा सामुदायिक विद्यालयको संख्यात्मक पुनरावलोकन तथा गुणात्मक सुधारको थालनी गरिएको छ। आवश्यक पूर्वाधार निर्माणमा प्राथमिकता प्रदान गरिएको छ। साथै शैक्षिक गुणस्तर एवं साक्षरता दरमा अभिवृद्धि, औसत आयुमा बढोत्तरी, प्रति व्यक्ति आयमा वृद्धि एवं शिशु तथा मातृ मृत्यु दरमा न्यूनतम सहितको मानव विकास मार्फत दिगो मानव पुँजी निर्माणको लागि आवश्यक भौतिक र अभौतिक स्रोत साधनको व्यवस्था हुँदै गएको छ। पालिकाबाट शिक्षा क्षेत्रको विकासका लागि गरिएको लगानी थप सकारात्मक भावका साथै शिक्षक अभिभावक तथा विद्यालय व्यवस्थापन समितिको सक्रिय सहभागिताको कारण सामुदायिक विद्यालयको विद्यार्थी सङ्ख्यामा उल्लेखित वृद्धि भएको छ। पालिकाको पहल र सक्रियतामा सीमान्तकृत समुदायको पालिकाबाट प्रभाव हुने सेवा सुविधामा पहुँच वृद्धि भएको छ। आगामी दिनमा थप सेवा विस्तार गर्नुका साथै महिला बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग, दलित, लैङ्गिक अल्पसङ्ख्यक लगायत सबैका लागि घर दैलोमै सेवा प्रभावको वातावरण तयार हुँदै आएको छ। विवादमा परेका नगरवासीहरूलाई छिटो र सहजताका साथ मेलमिलापको माध्यमबाट न्यायिक निरूपण गर्ने कार्यले विवादितहरूलाई जितको महसुस प्राप्त भएको छ। नगरपालिकाबाट गर्ने सेवाहरूमा सुशासन र पारदर्शिता कायम गर्न विभिन्न अनुगमन र नियमन र सुपरिवेक्षणले सकारात्मक नतिजा दिएको छ। सूर्यविनायक नगरपालिकाभित्र स्थायी बसोबास गर्ने नागरिकहरूलाई नेपाल सरकारको स्वास्थ्य बिमाको पहुँच पुर्याउन एक घर एक स्वास्थ्य बिमा कार्यक्रमका लागि नगरपालिकाबाट ₹1,000 र कर्मचारीहरूको लागि 50% प्रिमियम अनुदान व्यवस्था गरी कार्यान्वयनमा रहेको स्वास्थ्य बिमा कार्यक्रममा चालु आर्थिक वर्षमा 2141 घरधुरी लाभान्वित भएका छन्। सभाध्यक्ष महोदय, आगामी कार्य दिशा स्पष्ट हुने गरी बजेटका 5 उद्देश्य, 5 प्राथमिकता र 5 रूपान्तरकालीन क्षेत्रका कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका 5 उद्देश्य दया बमोजिम रहेका छन्। सहरी पूर्वाधारको विस्तार एवं गुणस्तर प्रवर्धन गर्नु, आधारभूत स्वास्थ्य सेवाको सहज पहुँच र गुणस्तरीय सुनिश्चित गर्नु,
गुणस्तरीय विद्यालय शिक्षाको सुनिश्चितता र सिपमूलक प्राविधिक शिक्षाको विकास गर्नु, उत्पादन उत्पादकत्व र रोजगारी सृजना गर्नु, भरपर्दो र सुरक्षित सूचना प्रणालीको विकास विस्तार र उपयोग गर्नु। बजेटका 5 प्राथमिकता देय बमोजिम तय गरेको छु। सहरी पूर्वाधारको विस्तार, गुणस्तर सुधार तथा सौन्दर्य प्रवर्धन, आधारभूत स्वास्थ्य सेवा प्रवर्धन, सामुदायिक शिक्षा क्षेत्रको पूर्वाधार तथा गुणस्तर प्रवर्धन, उद्यम प्रवर्धन तथा रोजगारीको सृजना गर्नु, सूचना प्रविधिमा व्यापक विस्तार गरी संस्थागत सुशासन प्रवर्धन गर्नु। त्यसै गरी बजेटका 5 रूपान्तरकारी क्षेत्र देय बमोजिमका रहेका छन्। स्वास्थ्य, शिक्षा र खानेपानी लगायत सामाजिक क्षेत्रको विकास, उद्यमशीलता प्रवर्धन र स्वरोजगार अभियान, पर्यटन प्रवर्धन, सहरी पूर्वाधार विकास, भरपर्दो र सुरक्षित सूचना प्रणालीको विकास एवं विस्तार। आदरणीय सभाध्यक्ष महोदय, विगत तथा चालु आर्थिक वर्षको समग्र बजेट व्यवस्थापनलाई व्यवस्थापन समेतलाई मध्यनजर गरी आगामी आर्थिक वर्ष 2081-82 लागि वित्तीय परिचालन र खर्च अनुमान गर्दा वित्तीय सन्तुलन कायम गर्ने उद्देश्य लिई सोही अनुरूप बजेट तथा कार्यक्रमहरू तर्जुमा गरी विनियोजन गरेको छु। सभाध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2079-80 आय र व्ययको यथार्थ विवरण र चालु आर्थिक वर्षको संशोधित अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। सूर्यविनायक नगरपालिकाको सङ्घ प्रदेशबाट प्राप्त हुने सशक्त समानीकरण समग्र अनुदान एवं राजस्व बाँडफाँड र आन्तरिक आम्दानी समेत गरी आर्थिक वर्ष 2079-80 यथार्थ आय र रु 2,15,48,20,934 रहेको छ भने वास्तविक खर्च रु 1,29,95,49,225, कुल आयको 60.3% यथार्थ खर्च भएको छ। सङ्घ प्रदेशबाट प्राप्त हुने सशक्त समानीकरण समपूरक अनुदान एवं राजस्व बाँडफाँड र आन्तरिक आम्दानी समेत गरी चालु आर्थिक वर्षको संशोधित अनुमानमा आयतर्फ रु 2,21,63,756 रहेको छ भने हालसम्म विनियोजनतर्फ रु 1,10,83,67,240, कुल संशोधित अनुमान आएको 50% खर्च रहेको छ। अब म आर्थिक वर्ष 81-82 बजेटको संक्षिप्त रूप प्रस्तुत गर्न चाहन्छु। सङ्घीय सरकारबाट प्राप्त समानीकरण अनुदान, राजस्व बाँडफाँड समपूरक अनुदान तथा सशर्त अनुदान गरी जम्मा रु 72,31,79,500। प्रदेश सरकारबाट प्राप्त समानीकरण अनुदान, राजस्व बाँडफाँड समपूरक सशर्त विशेष अनुदान गरी जम्मा रु 48,07,39,000 प्राप्त हुने अनुमानित सहित रु 1,03,60,07,500 आन्तरिक आम्दानीबाट प्राप्त हुने अनुमान गरी कुल आयतर्फ रु 2,24,00,000 अनुमान गरेको छु। त्यसै गरी आर्थिक विकासतर्फ रु 11,89,43,000, सामाजिकतर्फ रु 83,84,46,000, पूर्वाधार विकासतर्फ 87,16,82,000, सुशासनतर्फ अन्तर सम्बन्धित क्षेत्रतर्फ रु 11,05,24,000 र कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चतर्फ रु 30,04,64,000 रकम विनियोजन गरी कुल व्यय 2,24,00,000 अनुमान गरेको छु। राजस्वको आय र व्ययको विस्तृत विवरण विनियोजन विधेयकमा समावेश गरेको छु। सभाध्यक्ष महोदय, अब म नगरपालिकाको दिगो विकास, व्यवस्थित सहर, स्वच्छ समृद्ध सूर्यविनायक नगरको दीर्घकालीन सोच हासिल गर्न टेवा पुग्ने गरी निर्धारण गरिएको आगामी आर्थिक वर्षको क्षेत्रगत कार्यक्रम र विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। कृषि तथा पशु विकास, किसानहरूको व्यावसायिक हित तथा समस्या समाधान समानार्थ मागमा आधारित कृषक सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। किसानको समस्या नगरको सम्बोधन कार्यक्रमको लागि उपयुक्त कार्यविधि तर्जुमा गरी कार्यान्वयन गर्नको लागि आवश्यक बजेट विनियोजन गरेको छु। माटोको गुणस्तर परीक्षणको लागि प्रयोगशाला स्थापना, नियमित परीक्षण गरी प्राप्त नतिजाको आधारमा गुणस्तर सुधारको लागि कृषि चुन लगायतका अन्य सामग्रीहरू वितरण गर्न पर्याप्त बजेट विनियोजन गरेको छु। माटो गुणस्तर सुधार, उन्नत बिउ बिजनको सहज पहुँच, प्रविधिमा आधारित सिँचाइ, कृषि क्षेत्रको यान्त्रिकीकरण, किसानलाई उत्पादनमा आधारित अनुदानको लागि आवश्यक व्यवस्था मिलाएको छु। कृषि उपज सङ्कलन एवं बिक्री वितरण केन्द्र निर्माण तथा सञ्चालनको लागि आवश्यक बजेट व्यवस्था गरेको छु।
कृषि क्षेत्रको विस्तृत विवरण सहितको तथ्याङ्क सङ्कलन गरी आवश्यक रणनीति तय गर्न कृषक परिचय पत्र वितरण यसै आर्थिक वर्षमा अगाडि बढाइनेछ। खाद्य बाली, तरकारी, नगदे बाली तथा फलफुलको विशेष क्षेत्र विकास गर्न एकवटा एक उत्पादन पकेट कार्यक्रम सञ्चालनमा ल्याउने गरी आवश्यक व्यवस्था मिलाएको छु। पुष्प खेतीको पुष्प व्यवसाय तथा बजारीकरणमा थप विकास एवं विस्तार गर्नको लागि आवश्यक व्यवस्था गरेको छु। आवाज सुनिन्छ होला, मैले फेरि भन्दै गरेँ। घरायसी फोहोरको प्रयोग गरी प्राङ्गरिक मल प्रवर्धन गर्दै कौशी तथा छत खेती, करेसेबारी, भर्टिकल गार्डन, हाइड्रोपोनिक जस्ता वैकल्पिक खेती प्रवर्धन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। निजी तथा सहकारी क्षेत्रसँग सँगको सहकार्यमा आधुनिक हाइटेक नर्सरीको विकास एवं विस्तार गर्ने व्यवस्था मिलाएको छु। सामुदायिक कुकुर तथा छाडा रोगी र घाइते जनावरहरूको संरक्षण तथा आवश्यक व्यवस्थापन गर्ने कुरालाई शोकको लागि पालिने घर पालुवा जनावरहरूको अभिलेखीकरण समेत गर्ने व्यवस्था मिलाएको छु। पशु स्वास्थ्य सुधारको लागि पशु स्वास्थ्य प्रयोगशालाको व्यवस्थापन गरिनेछ। प्राकृतिक तथा कृत्रिम गर्भाधानको नस्ल सुधार कार्यक्रमको लागि आवश्यक बजेट व्यवस्थापन गरिएको छ। किसानहरूको समस्या समाधानको लागि हेलो एसबिएम कृषि निशुल्क टेलिफोन सेवाको सुरुवात गरिनेछ। पशु आहारको सहज उपलब्धताको लागि एक वर्षे तथा बहुवर्षे घाँस पालीको बिउ वृद्धि बीज वृद्धि र विस्तारको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। स्थानीय खाद्य उद्योगबाट उत्पादित खाद्य वस्तु सोही उद्योगको आउटलेटबाट बिक्री गर्न स्थानीय सरकारले खाद्य गुणस्तर मापदण्ड बनाई लागू गर्न आवश्यक व्यवस्था गरेको छु। उल्लेखित कार्यक्रमहरूको लागि कृषि तथा पशुपन्छी विकासतर्फ कुल बजेट 3,94,53,000 विनियोजन गरेको छु। पर्यटन विकास, निजी क्षेत्रको साझेदारीमा वडा नम्बर 1 बिरुवा डाँडा, वडा नम्बर 4 अनन्त लिङ्गेश्वर, वडा नम्बर 7 र 8 रानीकोट क्षेत्र, वडा नम्बर 8 बोकाजोगढी मालीगाउँ सूर्यविनायक, वडा नम्बर 6 र 8 सूर्यविनायक जङ्गल नैचाल गम्बो डाँडा र वडा नम्बर 10 लट्टमेश्वरमा पर्यटकीय उद्यान पार्क र पिकनिक स्पोटको निर्माणको लागि आवश्यक बजेटको प्रबन्ध गरेको छु। सांस्कृतिक, धार्मिक तथा पर्यटन क्षेत्रको पहिचान विकास र विस्तार मार्फत आन्तरिक रोजगारीको प्रवर्धन गर्न पर्यटकीय रोजाइको क्षेत्र, होमस्टेको विकास सहित नयाँ धार्मिक सांस्कृतिक परिपथको विकासको लागि आवश्यक व्यवस्था मिलाएको छु। उद्यम व्यवसाय तथा रोजगारी, व्यवसायिक क्षेत्रमा नव प्रवर्तनहरूलाई बढावा दिँदै सृजनशील र नवीन सोच भएका उद्यम कार्यक्रमलाई व्यवसायिक उत्पादन एवं शिल्प प्रविधिसँग जोडी लघु घरेलु तथा घरेलु साना तथा मझौला उद्योगलाई प्राथमिकता तथा प्रोत्साहन हुने गरी बजेट विनियोजन गरेको छु। निजी क्षेत्र र नगरपालिकाको साझेदारीमा उद्यमशीलता विकास कार्यक्रम, स्वरोजगार सृजना, युवा सुमूलक कार्यक्रम, उत्सर्जित फोहोरबाट कलात्मक वा आकर्षक वस्तु उत्पादनमा जोड, युवा सशक्तिकरण नवप्रवर्तनका कार्यक्रम सञ्चालित सहित उद्यमशीलताको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। प्रधानमन्त्री रोजगार कार्यक्रम साझेदारीको लागि ₹50,00,000 विनियोजन गरेको छु। बेरोजगारी समस्याको न्यूनीकरण गर्न नगर प्रमुख रोजगार कार्यक्रमको लागि ₹1,00,000,000 विनियोजन गरेको छु। निजी, सहकारी, गैर सरकारी सङ्घ संस्था एवं व्यवसायिक कम्पनीहरूको मागमा आधारित साझेदारी कार्यक्रम सञ्चालन गर्दा न्यूनतम 30% साझेदारीको प्रावधान अनिवार्य गरेको छु। मागमा आधारित साझेदारी कार्यक्रमहरूको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। महिला उद्यमशीलता कार्यक्रम सञ्चालन गर्नको लागि ₹20,00,000 बजेट विनियोजन गरेको छु। रोजगारदाता र बेरोजगार युवाहरू बिचको दूरी हटाउन रोजगार मेला आयोजनको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छ। प्रत्येक नागरिकलाई स्वस्थकर खाद्य सामग्री उपभोग सुनिश्चितताको लागि नियमित रूपमा सहभागितामूलक बजार अनुगमनको साथै नापतौलको डोर सञ्चालनको लागि आवश्यक व्यवस्था गरेको छु। उल्लेखित कार्यक्रमहरूको लागि उद्यम व्यवसाय तथा रोजगारीतर्फ
कुल बजेट 2,21,40,000 विनियोजन गरेको छु। सहकारी सङ्घ संस्थाको दर्ता नवीकरण कार्यालयलाई विद्युतीय प्रणालीमा आबद्ध गरी सहकारीको निरीक्षणलाई थप प्रभावकारी बनाउन, रोजगारीसँग सहकारी कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। त्यसै गरी उल्लेखित कार्यक्रमहरूको लागि सहकारीतर्फ कुल बजेट 37,00,000 विनियोजन गरेको छु। सामाजिक विकासको क्षेत्रलाई शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा र संरक्षण समावेशीकरण जस्ता उपक्षेत्रहरूमा वर्गीकरण गरी बजेट विनियोजन गरेको छु। शिक्षा, सामुदायिक विद्यालयको भौतिक, प्राविधिक तथा संस्थागत क्षेत्रको सुधार गर्नका लागि निजी क्षेत्रमा रहेको व्यवस्थापकीय कौशलतालाई भित्र्याउनको लागि आवश्यक व्यवस्था मिलाएको छु। सामुदायिक तथा संस्थागत विद्यालयबीच आधारभूत रूपमा एकरूपता कायम गर्न आवश्यक व्यवस्था मिलाएको छु। संस्थागत विद्यालयको प्रभावकारी व्यवस्थापकीय कलाको सामुदायिक विद्यालयमा समेत अनुसरण गर्न आवश्यक प्रबन्ध मिलाएको छु। दिवा खाजा कार्यलाई थप प्रभावकारी बनाई विद्यार्थीलाई पोषणयुक्त खाना उपलब्ध गराउन प्रत्येक विद्यालयमा एक करेसाबारी निर्माणको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा एसीको परीक्षा दिएर बसेका विद्यार्थीहरूका लागि भविष्यको शैक्षिक उन्नयनको मार्ग तथा आफ्नो रुचि अनुसारको वृत्ति विकास क्षेत्र चयन गर्न वृत्ति परामर्श तथा शैक्षिक मेला कार्यक्रम सञ्चालनको लागि विशेष व्यवस्था मिलाएको छु। यस नगरपालिकाभित्र सेवानिवृत्त भएका प्राध्यापक, शिक्षक तथा कर्मचारीहरूको सूची तयार गरी उनीहरूको ज्ञान, सिप र अनुभवलाई शैक्षिक विकासमा उपयोग गर्दै शिक्षकहरूको पेसागत क्षमता अभिवृद्धिको लागि आवश्यक व्यवस्था मिलाएको छु। प्राविधिक धारको विद्यालय आवश्यकतादेखि नगरपालिकामा एक थप प्राविधिक विद्यालय सञ्चालन गर्ने व्यवस्था गरिएको छ। त्यसै गरी वडा नम्बर 8 डोलेश्वर प्राङ्गणमा राख्ने गरी वैदिक संस्कृत विद्यालयको समेत व्यवस्था गरिएको छ। त्यसै गरी सिटिबिटीसँग रहेर प्राविधिक शिक्षा र अनुशासनका लागि स्काउटिङ शिक्षालाई अझ थप व्यवस्थापन गर्ने नीति लिएको छु। छात्रवृत्ति कार्यक्रमहरूको लागि विभिन्न कलेज र विद्यालयहरूमा छात्रवृत्ति कार्यक्रमको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। युवा नीति निर्माण, युवा सम्मेलन, युवा खेलकुद लगायतका क्षेत्रको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। विद्यार्थीसँग जीवन उपयोगी सिप कार्यक्रमको लागि ₹15,00,000 विनियोजन गरेको छु। पूर्व प्राथमिक शिक्षा, आधारभूत शिक्षा, भौतिक सुधारको लागि ₹10,00,000 विनियोजन गरेको छु। राष्ट्रपति रनिङ सिल्ड खेलकुद सञ्चालनको लागि थप ₹20,00,000 विनियोजन गरेको छु। उल्लेखित कार्यक्रमहरूको लागि शिक्षा क्षेत्रबाट कुल बजेट ₹28,37,37,000 विनियोजन गरेको छु। सभाध्यक्ष महोदय, अब म स्वास्थ्य क्षेत्रको बजेट प्रस्तुत गर्न गइरहेको छु। नगर अस्पतालको सेवा विस्तारको लागि अपरेसन थिएटर सहित न्याय सेवाको विस्तार गर्नको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। अस्पतालको सेवालाई प्रभावकारी बनाउन विशेषज्ञ डाक्टरको तलब सुविधामा 100% भत्ता थप गरेको छु। नगर अस्पतालको सेवा विस्तार एवं गुणस्तर प्रवर्धनको लागि ₹18,50,00,000 विनियोजन गरेको छु। ज्येष्ठ नागरिकहरूलाई निःशुल्क औषधि वितरण, मासिक घुम्ती शिविर सञ्चालन, टेलिमेडिसिन सेवाको सुरुवातको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। नगरवासी र कर्मचारीहरूलाई स्वास्थ्य बिमाको कार्यक्रममा प्रदान गर्दै आएको छुटलाई निरन्तरता दिएको छु र सोको लागि ₹50,00,000 विनियोजन गरेको छु। सभ्य समाजको निर्माण तथा मानसिक स्वास्थ्य अभिवृद्धिको लागि प्रत्येक वडामा योगदान स्थलको सञ्चालन तथा व्यवस्थापनको लागि आवश्यक व्यवस्था मिलाएको छु। नगरवासीहरूको लागि रेडक्रससँग साझेदारीमा निशुल्क रक्त सेवा सञ्चालनको लागि आवश्यक बजेटको प्रबन्ध गरेको छु। उल्लेखित कार्यक्रमहरूको लागि नगर अस्पताल तथा स्वास्थ्य क्षेत्रमा कुल बजेट ₹28,12,02,000 विनियोजन गरेको छु। खानेपानी तथा सरसफाई, मेलम्ची खानेपानीलाई थप वडाहरूमा वितरणको लागि काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलसँग एमओयू सम्झौता गरी खानेपानीको आपूर्तिको लागि आवश्यक बजेट विनियोजन गरेको छु। सूर्यविनायक वृहत खानेपानी योजनाका लागि ₹5,00,000 विनियोजन गरेको छु। नगरपालिकामा पानी पुनर्भरण
का लागि पुनर्भरणका लागि जलाशय पोखरी निर्माणको लागि आवश्यक व्यवस्था मिलाएको छु। फोहोर मैला व्यवस्थापन तथा सरसफाइका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। सार्वजनिक शौचालय तथा फोहोर मैला व्यवस्थापनको उचित प्रबन्ध गर्न आवश्यक व्यवस्था मिलाएको छु। उल्लेखित कार्यक्रमहरूको लागि खानेपानी तथा सरसफाइतर्फ कुल बजेट रु 11,19,10,000 विनियोजन गरेको छु। संस्कृति प्रवर्धन, पुरानो पौराणिक प्रस्तकला र काष्ठकला, शिल्पकला, नाट्यकला, मौलिक सङ्गीत कला र मूर्तिकला प्रवर्धनको लागि तालिम कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। जात्रा पर्व, मठ मन्दिर प्रवर्धन, सम्वर्धन र संरक्षणको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। नगरपालिका क्षेत्रभित्रका विषयविज्ञहरूको सहकार्यमा नगरपालिकाको सर्वाङ्गीण विकासमा समन्वय तथा साहित्यिक व्यक्तिहरूको सहकार्यमा साहित्य लेखन, तालिम, शिल्प सम्मेलनको आयोजनाको लागि आवश्यक बजेट विनियोजन गरेको छु। लैङ्गिक समानता र सामाजिक समावेशीकरण, वडागत सह लगानीमा 1 वडा 1 बाल उद्यान निर्माणको लागि ₹30,00,000 बजेट विनियोजन गरेको छु। बाल बालिकाको समग्र विकासको लागि विभिन्न कार्यक्रमहरूको प्रबन्ध गरेको छु। महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव, कुरीति, हिंसा अन्त्य गर्न महिला जागरण, सूचना प्रविधि, वित्तीय तथा कानुनी साक्षरता र सशक्तिकरणका कार्यक्रमहरू साथै एकल महिला तथा द्वन्द्वमा परेका महिला तथा बालबालिकाहरूका लागि सेफ हाउसको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। विक्रम सम्बत 2083-84 नगर स्तरीय बाल मैत्री नगर बनाउनको लागि विशेष बजेट छुट्याइएको छ। नयाँ पुस्ता र अग्रज पुस्ता बिचको आत्मनिर्भरता, स्वाभिमान र साहसको प्रबलीकरण गर्न उपप्रमुखसँग किशोर किशोरी कार्यक्रमको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। गृहिणी महिला, अपाङ्गता भएका व्यक्ति, दलित, एकल महिला, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको लागि आर्थिक सशक्तिकरण, क्षमता विकास, मनोसामाजिक परामर्श र मागमा आधारित कार्यक्रमहरूको सञ्चालनको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। गर्भवती महिलाहरूलाई हौसला प्रदान गर्न गर्भवती महिला सुरक्षा कार्यक्रमको लागि विशेष व्यवस्था गरेको छु। अपाङ्गता भएका व्यक्तिहरूको क्षमता विकास गर्न साङ्केतिक भाषा कार्यक्रम, खेलकुद कार्यक्रम, जिङ्गल कार्यक्रम एवं सहायता सामग्री वितरण कार्यक्रमको लागि ₹33,00,000 बजेट विनियोजन गरेको छु। ज्येष्ठ नागरिक बिच आपसी सम्बन्ध स्थापित गर्न पुनः ताजगी कार्यक्रम तथा प्रत्येक वडामा ज्येष्ठ नागरिक मिलन चौतारी स्थापनाका लागि ₹30,00,000 बजेट विनियोजन गरेको छु। ज्येष्ठ नागरिकहरूलाई मनोपरामर्श, सम्मान, धार्मिक तीर्थस्थल भ्रमण लगायतका ज्येष्ठ नागरिक सम्बन्धी कार्यक्रमको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। उल्लेखित कार्यक्रमहरूका लागि लैङ्गिक समानता र सामाजिक समावेशीकरणतर्फ कुल बजेट ₹4,03,97,000 विनियोजन गरेको छु। पूर्वाधार विकास, स्थानीय सडक, पुल तथा झोलुङ्गे पुल आयोजना छनौट सञ्चालन र व्यवस्थापनमा दोहोरोपन हुन नदिन नगर आयोजना निर्माणको लागि बजेट विनियोजन गरेको छु। सार्वजनिक, निजी र सहकारी क्षेत्रको साझेदारीमा पूर्वाधार विकास कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। वडा नम्बर 7 र पर्ने घ्याम्पे डाँडामा विभिन्न किसिमका तालिम प्रशिक्षण गर्नको लागि नगर स्तरीय तालिम प्रशिक्षण केन्द्र बनाउनको लागि बजेट व्यवस्था गरेको छु। इन्जिनियरिङ प्रयोगशाला निर्माण तथा सञ्चालनको लागि ₹50,00,000 बजेट विनियोजन गरेको छु। सडक पूर्वाधार र बस्ती तथा चोकहरूमा सौन्दर्यता अभिवृद्धि गर्न 1 वडा 1 चोक सुधार कार्यक्रमको लागि आवश्यक बजेट विनियोजन गरेको छु। सडक बत्ती जडान, मर्मत तथा विद्युत महसुलको लागि पर्याप्त बजेट विनियोजन गरेको छु। भौतिक पूर्वाधारको मर्मत सम्भार गर्नको लागि मर्मत सम्भार कोषमा ₹4,00,000 बजेट विनियोजन गरेको छु। आदरणीय सभा अध्यक्ष महोदय, भवन तथा सहकारी विकास, सहरी विकास, निर्माण, व्यवसायी, डकर्मी, तालिम, सूचीकृत डिजाइनर, अनुशिक्षण कार्यक्रमको लागि ₹7,00,000 बजेट विनियोजन गरेको छु। भवन तथा नक्सा सम्बन्धी अभिलेख, डिजिटाइजेसनको लागि ₹15,00,000 बजेट विनियोजन गरेको छु। भवन तथा नक्सा सम्बन्धी अभिलेख डिजिटाइजेसनको लागि ₹15,00,000 बजेट विनियोजन गरी राष्ट्रिय भवन संहिता परिपालन गर्न आवश्यक व्यवस्था मिलाएको छु। सार्वजनिक, सामुदायिक भवन संरचनाहरूको सहितको
अभिलेख तयार गरी सामुदायिक भवनहरूको समरूप पहिचानको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। भवन निर्माण मापदण्ड पूर्ण रूपमा लागू गर्न साथै सहज भूमि सुधार सेवा प्रदान गर्न आवश्यक अमिन सर्वेक्षक स्ट्रक्चर इन्जिनियर आर्किटेक्चर इन्जिनियरहरूको सेवाको व्यवस्थापनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। निजी प्रयोजनको लागि निर्माण हुने भवनहरूमा आवश्यक पार्किङको व्यवस्था तथा व्यावसायिक प्रयोजनका लागि निर्माण हुने भवनहरूमा भूमिगत पार्किङका साथै ओपन स्पेस ग्रिनरीलाई समेत अनिवार्य गर्ने व्यवस्था मिलाएको छु। नक्सा पास गर्दा दुईवटा बहुवर्षीय बिरुवा अनिवार्य रूपमा रोप्नुपर्ने व्यवस्थालाई अनिवार्य गरेको छु। नगरपालिकाभित्र रहेका सामुदायिक भवन फल्चा पार्टी पौवा तथा चौतारीहरूको सङ्ख्या एकिन गरी अधुरा रहेका संरचनाहरूलाई पुरा गर्न र सामुदायिक सम्पदाहरूलाई छुट्टै पहिचान दिन आवश्यक व्यवस्था मिलाएको छु। बर्सातको पानी सङ्कलन पुनर्भरण कृत्रिम पोखरी निर्माण बर्सातको पानी सङ्कलन पानीको स्थानीय प्राकृतिक स्रोतहरूको पहिचान संरक्षण र व्यवस्थापन तथा उपयोगका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। स्थानीय सञ्चारकर्मीहरूको क्षमता विकास तथा सञ्चार माध्यमहरूको सबलीकरण गर्न तथा नगरपालिकाबाट प्रभाव हुने लोक कल्याणकारी सूचनाहरूको प्रसारण स्थानीय सञ्चार माध्यमबाट प्रसारण गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। उल्लेखित कार्यक्रमहरूको लागि लैङ्गिक समानता सामाजिक समावेशीकरणतर्फ कुल बजेट 87 करोड यहाँ अलिकति प्रिन्ट मिस्टेक भएछ। त्यसै गरी वन वातावरण र विपद व्यवस्थापन वन तथा भू संरक्षण नगरपालिकामा रहेका सार्वजनिक सामुदायिक कबुलायती तथा निजी वनहरूको तथ्याङ्क यकिन गरी वन क्षेत्रको संरक्षण तथा बहुउपयोगको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। सहरी वन अवधारणालाई कार्यान्वयन गर्न हरित नगर हरित विद्यालय बनाउन 11 मिटरसम्मका सडक पेटी तथा रणनीतिक सडक पेटीमा वृक्षारोपण गर्ने एवं सार्वजनिक संस्थाहरूको प्राङ्गणमा समेत वृक्षारोपणको लागि आवश्यकको बजेटको व्यवस्था मिलाएको छु। वातावरण संरक्षण र जलवायु परिवर्तन नगरपालिकाबाट खरिद गरिने 2 र 4 पाङ्ग्रे सवारी साधन खरिदमा विद्युतीय सवारी साधन खरिद गर्न र नगरवासीलाई विद्युतीय सवारी साधन खरिद प्रोत्साहनको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। नगरपालिकाभित्र रहेका चौडा सडकहरूमा साइकल लेन तयार गरी वातावरण मैत्री साइकल यात्रालाई प्रवर्धन गर्ने समेत व्यवस्था मिलाएको छु। समुदायमा विद्युतीय चुलो विद्युतीय सवारी साधन प्रवर्धन तथा प्रोत्साहन कार्यक्रम सञ्चालनको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। फोहोर मैला तथा ढल व्यवस्थापन फोहोरको स्रोतमा नै वर्गीकरण गर्न र कुहिने फोहोरलाई घरमै मल बनाउने नगरवासीहरूका लागि सही प्रयोजनमा लाग्ने शुल्कमा विशेष सहुलियतको व्यवस्था गरेको छु। फोहोर मैलाको उचित व्यवस्थापन गर्न फोहोरमा जाने पुनः प्रयोग गर्न सकिने फोहोरहरूलाई सङ्कलन गर्ने कलात्मक र आकर्षक वस्तु निर्माण गरी आय आर्जनसँग जोड्नको लागि विशेष व्यवस्था गरेको छु। नगर क्षेत्रभित्र उत्पादित अस्पतालजन्य तथा रसायनजन्य हानिकारक फोहोरको निर्मूलीकरण तथा व्यवस्थापनको लागि नगर अस्पताल क्षेत्रभित्र वा अन्य सम्भाव्य स्थानको अध्ययन गरी एकीकृत फोहोर व्यवस्थापन केन्द्रको निर्माण प्रारम्भको लागि आवश्यक प्रबन्ध मिलाएको छु। नगर क्षेत्रको वायु प्रदूषण तथा गुणस्तर मापन यकिन गर्नको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। विपद व्यवस्थापनका लागि जनस्तर तथा विद्यालय स्तरमा विपद सचेतना विपद प्रतिकार्य उद्धार तथा खोज अनुसन्धान सम्बन्धी कार्यको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। नगर आपतकालीन सञ्चालन केन्द्र स्थापनाको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। सूर्यविनायक नगरपालिकाको विपद जोखिम नक्साङ्कनको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। नगरपालिकाद्वारा साझेदारीमा सञ्चालित दमकलको सेवालाई थप व्यवस्थित तथा सुदृढीकरण गर्नको लागि आवश्यक व्यवस्था मिलाएको छु। उल्लेखित कार्यक्रमहरूको लागि वन वातावरण तथा विपद व्यवस्थापनतर्फ कुल बजेट ₹2,50,00,000 विनियोजन गरेको छु। आदरणीय सभाध्यक्ष महोदय संस्थागत विकास सेवा प्रवाह र सुशासनका बारेमा म जानकारी गराउँदैछु। सेवा प्रवाह
सार्वजनिक सेवालाई छिटो छरितो प्रभावकारी र जवाबदेही बनाउन नगरपालिकाका हरेक शाखा वडा स्वास्थ्य संस्था प्रमुखहरूसँग कार्य सम्पादन गर करार सम्झौता गरी यसलाई वृत्ति विकास तथा कार्य सम्पादन मूल्याङ्कनसँग आबद्ध गर्न अनिवार्य गरेको छु। नगरपालिका र नगर अस्पतालको मानव संसाधन व्यवस्थापनलाई वैज्ञानिक बनाई प्रभावकारी सेवा प्रयोग गर्न प्रवाह गर्न सङ्गठन तथा व्यवस्थापन पुनः सर्वेक्षण ONM र रिसर्वे तर्जुमा गरी कार्यान्वयनको लागि आवश्यक व्यवस्था मिलाएको छु। कार्यपालिकाको भवन निर्माण सम्पन्न गरी आगामी आर्थिक वर्षबाट नवनिर्मित भवनबाट सहज सेवा प्रवाह गर्न वडा नम्बर 1 र 9 वडा कार्यालय भवन निर्माणको लागि पर्याप्त बजेट विनियोजन गरेको छु। नगरपालिका स्थापना दिवसका अवसरमा नगरको जीवनमा उल्लेख्य योगदान पुर्याउने व्यक्तित्वहरूलाई उत्प्रेरणा सम्मान स्वरूप विभिन्न पदक सम्मान वा पुरस्कार प्रदान गर्नको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। आन्तरिक नियन्त्रण प्रणाली मध्यमकालीन खर्च संरचना सेवा प्रवाह मापदण्ड क्षमता विकास योजना तथा खरिद गुरु योजना तर्जुमाको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। सबै प्रकारका योजना तथा कार्यक्रमहरूको प्रभावकारी अनुगमन तथा सुपरिवेक्षणका लागि नगर स्तरीय एकीकृत अनुगमन तथा सुपरिवेक्षण संयन्त्र तथा कार्यविधि अनिवार्य गरेको छु। सही व्यक्ति सही ठाउँमा सही समयमा राइट म्यान राइट प्लेस राइट टाइमको सिद्धान्त बमोजिम जनशक्ति व्यवस्थापन गर्नको लागि विशेष व्यवस्था गरेको छु। जनप्रतिनिधि र कर्मचारीहरूलाई कार्यक्षेत्रसँग सम्बन्धित विषयमा क्षमता विकास सम्बन्धी तालिम अभिलेखीकरण तथा असल अभ्यास आदान प्रदानका लागि आवश्यक बजेटको व्यवस्थापन गरेको छु। त्यसै गरी सुरक्षा व्यवस्थापन नगर प्रहरी बन्दोबस्ती तथा ब्यारेक व्यवस्थापनको लागि रु 25 लाख बजेट विनियोजन गरेको छु। स्थानीय कानुनको प्रभावकारी कार्यान्वयनको लागि नगर प्रहरीतर्फ स्वीकृत दरबन्दी बमोजिम पदपूर्ति तथा क्षमता विकास गर्दै न्यूनतम स्रोत साधनको उपलब्धता र जोखिम वहनको सुनिश्चित आवश्यक व्यवस्था गरेको छु। नगरपालिकाको भौतिक एवं अभौतिक सम्पत्ति सुरक्षा र संरक्षण गर्न प्रविधिको व्यवस्थापनको लागि आवश्यक प्रबन्ध गरेको छु। सूचना प्रविधि नगरपालिकाको कार्यालयदेखि वडा कार्यालयसम्म आफ्नै सर्भरसहितको डेडिकेटेड कनेक्टिभिटी जडान गर्न रु 25 लाख विनियोजन गरेको छु। सिसिटिभी क्यामेरा सञ्जाललाई एकीकृत गर्न कन्ट्रोल रुम स्थापना तथा व्यवस्थापनको लागि रु 10 लाख बजेट विनियोजन गरेको छु। प्रविधिमा आधारित शासन प्रणालीको अवलम्बन र अभ्यास गर्न हालसम्म भएका कामहरूको वस्तुपर संश्लेषण गरी सोको आधारमा ईश्वर विनायक गभर्नेन्स मास्टर प्लान तर्जुमा गरी कार्यान्वयनमा ल्याउनको लागि आवश्यक व्यवस्था मिलाएको छु। नगरपालिका मोबाइल एप विभिन्न सफ्टवेयर तथा बल्क SMS रिचार्जको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। म्याट्रिक्स प्रणालीमा आधारित डिजिटल घर नम्बरीकरण कार्यको लागि पर्याप्त बजेट व्यवस्थापन गरेको छु। टोकन प्रणाली जडान डिजिटल डायरी बडापत्र लगायत सूचना प्रविधिको क्षेत्रका लागि रु 1 करोड बजेट विनियोजन गरेको छु। नागरिक जनप्रतिनिधि र कर्मचारीहरूलाई प्रविधि मैत्री बनाउनका लागि डिजिटल लिट्रेसी कार्यक्रमको लागि आवश्यक बजेट विनियोजन गरेको छु। गत विगतबाट सङ्घीय सरकारबाट निरन्तर सञ्चालन हुँदै आएको राष्ट्रपति रनिङ सिल प्रतियोगिता यस वर्षबाट कार्यक्रम तथा बजेट बन्द भएकोले सोको निरन्तरता दिन आवश्यक बजेटको व्यवस्था गरी नगर प्रमुख रनिङ सिलको सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। त्यसै गरी अहिलेको युवाहरूमा खेलको संस्कृतिको विकास भइरहेको हुनाले नगरपालिकामा सूर्यविनायक नगरपालिका वडा नम्बर 9 रहेको नङखेलमा स्टेडियम व्यवस्थापन निर्माण गर्ने गुन्डुमा खेल मैदान र 6 वडामा खेल मैदान बनाउने प्रक्रियालाई बजेट व्यवस्थापन गरेको छु। पञ्जीकरण व्यवस्थापन तथा सामाजिक सुरक्षा र पञ्जीकरण कार्यलाई थप व्यवस्थित प्रविधि मैत्री तथा सरल र सहज बनाउन आवश्यक प्रबन्ध मिलाएको छु। प्रजन स्वास्थ्य तथा शिशु स्वास्थ्यका क्रियाकलापहरूसँग जन्मदर्ता आबद्ध गरी तोकिएको अवधिभित्रै जन्मदर्ता गर्न प्रोत्साहन कार्यको लागि विशेष व्यवस्था गरेको छु। सुशासन प्रवर्धन पारदर्शिता कायम गर्न
नगरपालिका तथा वडाबाट सञ्चालन गरिने सिपमूलक तालिम तथा क्षमता विकास तालिमहरू नगरपालिकामा दर्ता भएका समूह टोल विकास संस्था सेवा प्रदायक संस्था प्रशिक्षक संस्थाबाट मात्र सञ्चालन गर्ने व्यवस्था मिलाएको छ र उपभोक्ताबाट उपभोक्ता समितिबाट सञ्चालन गर्ने कुरालाई निषेध गर्ने व्यवस्था मिलाएको छु। विधिको शासन, पारदर्शिता, उत्तरदायित्व, जवाबदेहिता जस्ता सुशासनका मूलभूत मान्यतालाई दृढताका साथ अवलम्बन गरी सार्वजनिक सेवामा सूचना सञ्चार प्रविधिको प्रयोग गर्दै सुशासन महापौरका सूचकहरू स्थानीय तह संस्थागत क्षमता स्व मूल्याङ्कन स्थानीय तह वित्तीय सुशासन जोखिम मूल्याङ्कन लिजा एफआरए सहितको स्थानीय आर्थिक विकास मूल्याङ्कन सहित लिडा मूल्याङ्कन थप व्यवस्थित गर्न आवश्यक व्यवस्था गरेको छु। नगरपालिकाबाट प्रदान गरिने सेवालाई नागरिकको घरमै घर दैलोमै पुर्याउन घुम्ती सेवा शिविर सञ्चालन गर्न आवश्यक व्यवस्था गरेको छु। सार्वजनिक सेवालाई छिटो छरितो प्रभावकारी र जवाबदेही बनाउन नगरपालिकाका हरेक शाखा वडा स्वास्थ्य संस्था प्रमुखहरूसँग कार्य सम्पादन गरेर सम्झौता गरी यसलाई वृद्धि विकास तथा कार्य सम्पादन मूल्याङ्कनसँग आबद्ध गर्नको लागि आवश्यक प्रबन्ध गरेको छु। अनुसन्धान तथा विकास नगरको विकास तथा समृद्धिको लागि अनुसन्धान तथा विकास शीर्षकमा आवश्यक बजेट विनियोजन गरेको छु। न्यायिक समिति मेलमिलापकर्ताको क्षमता विकासको लागि आवश्यक बजेट विनियोजन गरेको छु। न्यायिक समितिका पदाधिकारीहरू दक्षता अभिवृद्धि न्याय सम्पादन प्रक्रियाको सबलीकरणका लागि पर्याप्त बजेटको व्यवस्था गरेको छु। न्यायिक समिति र मेलमिलापकर्ताको क्षेत्राधिकारको विषयमा नागरिकहरूमा सचेतना अभिवृद्धिको लागि बजेट व्यवस्था गरेको छु। उल्लेखित शीर्षकमा कुल बजेट 2,24,00,00,000 मध्ये चारुतर्फ ₹1,56,53,545.34% र पुँजीगत तर्फ ₹22,43,46,46,554.64% रहेको अनुमान समेत गरेको छु। आदरणीय सभाध्यक्षज्यू राजस्व सुधार तथा वित्तीय अनुशासन नगरपालिका क्षेत्रमा रहेका करदाताहरूको विद्युतीय लागत डिजिटाइजेसनको लागि नगरपालिकाको मोबाइल एपसँग जोडी सम्बद्ध साझेदारहरूसँगको सहकार्यमा करदाताहरूको एकीकृत विवरण सङ्कलन गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। बहाल करमा एकरूपतासहित वास्तविक र पूर्वानुमान योग्य बनाउनको लागि क्षेत्रगत रूपमा न्यूनतम बहाल दर तोकी र सोही आधारमा सुधारात्मक बहाल करको निर्धारण गर्न आवश्यक व्यवस्था मिलाएको छु। करको दर स्थिर राखी दायरा फराकिलो पार्न नगर अस्पताल तथा नगरपालिकाको चमेना गृह भाडा बदशाला सार्वजनिक सम्पत्तिमा क्षति पुर्याए तथा फोहोर फाले बापत जरिवाना न्यूनतम हल भाडा दर कायम साहसिक पर्यटक व्यवसायको दर लगायत क्षेत्रको करको दायराभित्र ल्याउन दायरा फराकिलो पार्न आवश्यक व्यवस्था मिलाएको छु। नगरपालिका र विषयगत सङ्घ संस्थाहरूको समन्वय र सहकार्यमा व्यवसाय दर्ता नवीकरण तथा अनुगमन अनुशिक्षण कार्यको लागि उपयुक्त संयन्त्र स्थापनाको लागि आवश्यक व्यवस्था मिलाएको छु। कर प्रणालीलाई व्यवहारिक यथार्थपरक र समय सापेक्ष बनाउन विगतमा दिँदै आएको COVID-19 महामारी अवधिको व्यवसाय नवीकरणमा दिँदै आएको सहुलियत हाललाई रद्द गरेको छु। करका दरको समय सापेक्ष व्यवहारिक बनाउन करको दायरा फराकिलो बनाउन तथा कर छुटलाई समसामयिक बनाउन विद्यमान कर प्रणालीको पुनरावलोकन गरेको छु। नगरपालिकाले कर सङ्कलनको लागि व्यवस्था गरेको अनलाइन प्रणालीलाई थप व्यवस्थित गरी सबै करहरूलाई करदाताको पहुँचमा वृद्धि गर्न आवश्यक प्रबन्ध मिलाएको छु। कर तिर्नुहुने सम्पूर्ण व्यवसायीहरूलाई कर शिक्षा प्रदान गर्दै सम्मान गर्ने समेत व्यवस्था मिलाएको छु। राजस्व प्रशासनमा कार्य सम्पादनमा आधारित प्रोत्साहन प्रणालीको प्रारम्भ गर्न आवश्यक व्यवस्था मिलाएको छु। नगरपालिका क्षेत्रभित्र सञ्चालित सामुदायिक गैर सरकारी संस्था तथा व्यावसायिक सङ्घ संस्थाहरूलाई नियमन गरी नगरपालिकामा समेत दर्ता सूचीकृत गर्ने कार्यलाई अनिवार्य गर्न आवश्यक व्यवस्था मिलाएको छु। खानेपानी ढल जस्ता सार्वजनिक पूर्वाधार व्यवस्थापन गर्ने समिति तथा सङ्घ संस्थाहरूले नगरपालिकाको अनुमति तथा सहमति बेगर कुनै पनि शुल्क असुल गर्न पूर्णतया निषेध गरेको छु। आदरणीय सभा अध्यक्षज्यू
आर्थिक वर्ष 2079-80 को यथार्थ खर्च चालू आर्थिक वर्ष 2080-81 को संशोधित अनुमान र आर्थिक वर्ष 2081-82 को बजेटको अभिन्न अङ्गको रूपमा रहेको आय व्ययको विवरण, राजस्व तथा अनुदान प्राप्तिको विवरण, कार्यक्षेत्रगत व्यय अनुमान, वार्षिक विकास कार्यक्रम र सशर्त अनुदानको कार्यक्रमलाई अनुसूचीमा समावेश गरेको छु। सूर्यविनायक नगरपालिकाको आर्थिक वर्ष 2081-82 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको लागि स्थानीय कर, दस्तुर शुल्क सङ्कलन गर्न, छुट दिने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न नेपालको संविधानको धारा 228 को उपधारा 2 बमोजिम यस नगर सभा समक्ष आर्थिक विधेयक 2081 र 100 को अनुसूची स्वीकृतिका लागि यसै साथ पेश गरेको छु। सूर्यविनायक नगरपालिकाको आर्थिक वर्ष 2081-82 को सेवा तथा कार्यहरूका लागि सञ्चित कोषबाट केही रकम विनियोजन गरी खर्च गर्ने प्रयोजनार्थ नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम यस नगरसभा समक्ष विनियोजन विधेयक 2001 को मस्यौदा र सोको अनुसूची स्वीकृतिको लागि पेश गरेको छु। आदरणीय सभा अध्यक्षज्यू, आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम यस गरिमामय सभामा प्रस्तुत गरिरहँदा आर्थिक क्षेत्रका परिसूचकहरूमा सुधार भई सम्पूर्ण नगरको दाजुभाइ दिदीबहिनीहरूको जनजीवन र विकास निर्माणका कामहरू प्रभावकारी रूपमा अगाडि बढ्ने विश्वास लिएको छु। आर्थिक गतिविधि वृद्धि र वित्तीय स्रोत बढ्न गएमा पछि नगरसभाबाट अनुमोदन गर्ने गरी नगर कार्यपालिकाको बैठकको निर्णयबाट स्थानीय माग एवं आवश्यकता र प्राथमिकताको आधारमा योजना तथा कार्यक्रमहरू स्वीकृत गरी कार्यान्वयनमा लैजान नगर कार्यपालिकाको बैठकलाई अधिकार प्रत्यायोजन गर्ने प्रस्ताव पेश गरेको छु। प्रस्तावित बजेट तथा कार्यक्रमको सफल कार्यान्वयनबाट सामाजिक, आर्थिक, पूर्वाधार, वातावरण संरक्षण, विपद व्यवस्थापन र सुशासन लगायतका समग्र क्षेत्र विकासको माध्यमबाट दिगो विकास, व्यवस्थित सहर, स्वच्छ समृद्ध सूर्यविनायक नगरको परिकल्पना साकार पार्न योगदान पुग्नेमा विश्वास लिएको छु। प्रस्तुत बजेट तथा कार्यक्रम कार्यान्वयनको प्रभावकारिताको लागि सबैको साथ र सहयोग आवश्यक भएकोले जनप्रतिनिधि, कर्मचारी, राजनीतिक दल, निजी क्षेत्र, नागरिक समाज, बुद्धिजीवी, सञ्चार माध्यम र आम नगरवासीको ऐक्यबद्धताको अपेक्षा गरेको छु। सूर्यविनायक नगरपालिकाको यस सार्वभौम नगरसभा पेश भएको आर्थिक वर्ष 2081-82 को प्रस्तावित बजेट तथा कार्यक्रमले हालसम्म प्राप्त उपलब्धिहरूलाई संरक्षण र संस्थागत गर्दै थप उन्नत बनाउने, उत्पादन र रोजगारीलाई प्रवर्धन गर्ने, सेवा प्रवाहलाई प्रभावकारी बनाउने र अन्ततोगत्व समृद्ध र समानतामूलक समाज निर्माण गर्न योगदान दिने अपेक्षा गरेको छु। बजेट तथा कार्यक्रम निर्माणको सिलसिलामा आफ्नो अमूल्य राय, सुझाव उपलब्ध गराई सहयोग पुर्याउनु हुने नगरवासी दाजुभाइ दिदीबहिनी, राजनीतिक दल, निजी क्षेत्र, नागरिक समाज, बुद्धिजीवी, सञ्चार माध्यम लगायत सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। Thank you.